सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान श्री कृष्ण चन्द्र परमात्मा जो सच्चित आनन्द स्वरूप हुनुहुन्छ, सम्पूर्ण चराचर विश्वको अनन्त ब्रह्माण्डको जो उत्पत्ति स्थिति र संहारको एकमात्र कारण हुनुहुन्छ, त्यसैगरी आदि दैविक आदि भौतिक आध्यात्मिक तीनै प्रकारका तापहरूलाई जसले समाप्त गरिदिनुहुन्छ अनि आफ्ना भक्तहरू आफ्ना शरणागतहरूमाथि जसले कृपाको वर्षा गर्नुहुन्छ, त्यस्ता भगवान श्री कृष्ण चन्द्र परमात्माका चरणारविन्दमा हार्दिक नमन गर्दै आज सनातन धर्मका जति पनि महानुभावहरू हुनुहुन्छ, त्यसैगरी सनातन संस्कार जागरण यो प्रसारणलाई हेरेर बस्नुहुने जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरू सबैमा म हार्दिक नमस्कार गर्दछु। आउनुहोस्, आज हामी भगवानका उपासना अर्थात् भगवानको आराधना गरेर भगवानलाई हामी कसरी प्रसन्न गराउन सक्दछौं त्यस बारेमा म सानो चर्चा यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। भगवानलाई प्रसन्न गराउनका लागि, भगवानलाई खुशी गराउनका लागि, भगवानबाट दिव्य कृपा प्राप्त गर्नका लागि शास्त्रमा विभिन्न किसिमका उपायहरू बताइएका छन्। त्यस्ता उपायहरूमा अत्यन्त सरल, भक्तहरूलाई पनि ज्यादै सजिलो लाग्ने र सरलताका साथ भगवानलाई प्रसन्न गराउन सक्ने यस्तो किसिमको उपाय म आज यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। श्रीमद् भागवत महापुराण तृतीय स्कन्धमा बताइएको छ, अष्टांग योग बताउने क्रममा त्यहाँ उल्लेख गरिएको छ, अहिंसा सत्यमस्तेयम यावदर्थ परिग्रह ब्रह्मचर्यम तपः शौचम स्वाध्याय पुरुषार्चनम। भगवानलाई प्रसन्न गराउनका लागि, भगवानलाई खुशी पार्नका लागि अहिंसाको पालना गर्नुपर्दछ, त्यसैगरी सत्यताको पालना गर्नुपर्दछ, चोरी कर्म गर्नु हुँदैन र जीवनमा जे जति वस्तुले आफ्नो जीविका निर्वाह हुन्छ त्यति मात्रै वस्तुहरूको संग्रह गर्नुपर्दछ, ज्यादा धन सम्पत्तिहरूको संग्रह गर्नु हुँदैन, ब्रह्मचर्यलाई सधैँ पालना गरेर बस्नुपर्दछ, त्यसैगरी भगवानको तपस्या गर्नुपर्दछ, तपस्या रूपी बलद्वारा भगवानलाई सजिलैसँग आफ्नो वशमा पार्नुपर्दछ, सधैँ पवित्र भएर रहनुपर्दछ र सत्शास्त्रहरूको चिन्तन गर्नुपर्दछ, सत्शास्त्रहरूको अध्ययन गर्नुपर्दछ र भगवानको पूजा गर्नुपर्दछ भनेर श्रीमद् भागवतमा जुन संकेत गरिएको छ। भगवत प्राप्तिका लागि, भगवानको प्रसन्नताका लागि यी कार्यहरू भक्तहरूले पूरा गर्नुपर्दछ भनेर बताइएको छ। यस्ता कार्यहरू पनि सजिलैसँग सम्पादन गर्न ज्यादै कठिन छ। त्यसो भएको हुनाले सजिलोसँग भगवानलाई कसरी हामी प्रसन्न पार्न सक्दछौं त्यसको सानो उपाय म शास्त्रीय आधारमा यहाँहरूलाई प्रस्तुत गरिरहेको छु, यहाँहरूलाई बुझाइरहेको छु। भगवानलाई हामीले विभिन्न कार्यद्वारा प्रसन्न गराउन सक्दछौं। त्यसमा पनि भगवानको आफ्नै श्रीमुखबाट आज्ञा भएको वचन हामी सबैले जानेका छौं। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युप्रहित मस्नामि प्रयतात्मनः। भगवानलाई हामीले जे जस्ता वस्तुहरू चढाए पनि
त्यो चढाएका वस्तुहरू भन्दा पनि उसको हृदय कस्तो छ, भक्तको हृदय कस्तो छ, त्यो कुरालाई भगवानले विशेष ख्याल गर्नुहुन्छ भन्ने कुरा शास्त्रहरूमा बताइएको छ, पुराणहरूमा बताइएको छ, महाभारत श्रीमद् भगवत गीतामा यो कुरा उल्लेख गरिएको छ। त्यसो भएको हुनाले भक्तिपूर्वक प्रेमपूर्वक भगवानलाई जुन वस्तु हामीले अर्पण गर्छौं त्यो वस्तुलाई भगवानले स्वीकार गर्नुहुन्छ भन्ने कुरा शास्त्रहरूको निचोड हो। र विशेष गरी भगवानले नै भन्नुभएको छ, भक्तिले मलाई जस्तो सुकै वस्तु पनि अर्पण गरेको छ भने त्यसलाई म स्वीकार गर्ने मात्रै होइन, त्यसलाई म तुरुन्तै ग्रहण गरिहाल्छु अथवा भोजन गरिहाल्छु। अत्यन्त शीघ्रताका साथ त्यस्ता वस्तुहरू म स्वीकार गर्दछु। भगवानले यस्तो प्रतिज्ञा गर्नुभएको छ। त्यसो भएको हुनाले प्रेमले परिपूर्ण भएर, प्रेमले युक्त भएर, भगवानको भक्तिले परिपूर्ण भएर हामीले पत्रम भनेको तुलसी पत्र, पुष्पम भनेको सानो एउटा फूलको थोगा, फलम एउटा फल, तोयम अलिकति जल भगवानलाई अर्पण गर्न सक्यौं भने पत्रम पुष्पम फलम तोयम योमे भक्त्या प्रयच्छति तदहम भक्ति प्रहृत मस्नामी प्रयतात्मना। त्यस वस्तुलाई म अत्यन्त शीघ्रतापूर्वक ग्रहण गर्दछु, म हृदयदेखि नै त्यसलाई स्वीकार गर्दछु ती वस्तुहरू, र त्यस्तो भक्तमाथि म कृपा प्रदान गर्दछु भनेर भगवानले जुन प्रतिज्ञा गर्नुभएको छ। त्यसो भएको हुनाले भगवानलाई हामीले जे वस्तु अर्पण गर्छौं ती वस्तुहरू प्रेमपूर्वक अर्पण गरिएका हुनुपर्दछ। त्यसैगरी हृदय अत्यन्त सफा हुनुपर्दछ र भगवत उन्मुख हृदयले चढाइएका वस्तुहरू वास्तवमा भगवानले स्वीकार गर्नुहुन्छ। त्यसै हुनाले भगवानलाई अर्पण गर्दाखेरि हामी बढी भन्दा बढी बिहानै प्रातःकाल हुने बित्तिकै फूल टिप्न जान्छौं, फूल संग्रह गरेर भगवानलाई हामी अर्पण गर्दछौं। प्रत्येक दिन भगवानको नित्य पूजा हामी गरिरहन्छौं, तर हाम्रो हृदय भगवत उन्मुख कतिको भएको छ त्यसमा हाम्रो त्यो परिचर्या भर पर्दछ, हाम्रो अर्चना भर पर्दछ। त्यो भगवत अर्चना गर्दाखेरि हाम्रो हृदय भगवत उन्मुख हुनुपर्छ भन्ने कुरालाई विशेष गरी शास्त्रमा जोड दिएको छ। यसरी भगवत उन्मुख बनाएर भगवानलाई हामीले 8 किसिमका पुष्पहरू अर्पण गर्न सक्यौं भने भगवान हामीसँग अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यस्ता 8 किसिमका फूलहरू के हुन् त म यहाँहरूलाई शास्त्रका आधारमा निवेदन गर्दछु। अहिंसा प्रथमम पुष्पम पुष्पमिन्द्रिय निग्रह, सर्व पुष्पम दया भूते पुष्पम शान्तिर विशिष्यते, समः पुष्पम तपस् पुष्पम ध्यानम पुष्पम च सप्तमम सत्यम चैवाष्टमम पुष्पम एतैस्तुष्यति केशवः। भगवान श्रीकृष्णलाई, भगवान केशवलाई प्रसन्न गराउनका लागि यी 8 किसिमका फूलहरू हामीले भगवानलाई भगवत उन्मुख भएर, प्रेमले परिपूर्ण भएर, भक्तिले तत्परताका साथ, श्रद्धाका साथ भगवानलाई यी पुष्पहरू अर्पण गर्नुपर्दछ। यी पुष्पहरू के हुन् त म यिनको अत्यन्त संक्षिप्त व्याख्या यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। अहिंसा प्रथमम पुष्पम, प्रथम फूल भनेको अहिंसा हो। मनले होस् अथवा वाणीले होस्, शरीरले होस्, यो संसारमा कसैको पनि हिंसा गर्नु हुँदैन, कसैलाई पनि दुख्ने खालको त्यस्ता खालका वचनहरू प्रयोग गर्नु हुँदैन, त्यस्तो खालको क्रियाकलाप गर्नु हुँदैन, मनले पनि ती कुराहरू चिताउनु हुँदैन। त्यसलाई अहिंसा भनेर भनिन्छ। अहिंसालाई प्रथम पुष्प भनेर बताइएको छ। यो अहिंसाको हामीले पालना गर्यौं भने प्रथम किसिमको फूल भगवानका चरणारविन्दमा हामीले समर्पण गर्न सक्यौं भन्ने यस्तो ठान्दा हुन्छ। त्यसो हुनाले भगवानलाई पहिलो फूल हामीले चढाउने भनेको अहिंसा हो। त्यसैगरी पुष्पम इन्द्रिय निग्रह भनिएको छ। हाम्रा यी इन्द्रियहरू अत्यन्त छाडा छन्, जतासुकै गइरहेका हुन्छन्। यी इन्द्रियहरूलाई निग्रह गर्नु, इन्द्रियहरूलाई संयमित बनाउनु हाम्रो दोस्रो पुष्पको समर्पण हो भगवानका चरणारविन्दमा। त्यसो भएको हुनाले इन्द्रियलाई
निग्रह गर्ने यो कार्य भगवानका भक्तहरूले गर्न सक्यौं भने वास्तवमा यो दोस्रो किसिमको पुष्प पनि भगवानका चरणार बिन्दमा हामीले समर्पण गर्न सकेका हुन्छौं। त्यसैबाट भगवानलाई हामीले प्रसन्न गराउन सक्छौं। त्यसैगरी भनिएको छ सर्व पुष्पम दया भूते, सम्पूर्ण प्राणीहरूमा सम्पूर्ण जीवहरूमा हामीले दया गर्न सक्यौं, करुणा गर्न सक्यौं, उनीहरूमाथि ममता राख्न सक्यौं, स्नेह गर्न सक्यौं भने यो तेस्रो किसिमको पुष्प समर्पण हुन्छ भगवानका चरणार बिन्दमा। त्यसो भएको हुनाले हामी भगवानका अनुयायी हुन चाहने, भगवानको भक्त हुन चाहने सम्पूर्ण महानुभावहरूले सम्पूर्ण प्राणीमाथि, सम्पूर्ण जीवमाथि दया गर्नुपर्ने हुन्छ। यो तेस्रो किसिमको पुष्प हो भगवानका चरणार बिन्दमा समर्पण गर्ने पुष्पका रूपमा। त्यसैगरी पुष्पम शान्तिर विशिष्यते, चौथो किसिमको पुष्पका रूपमा शान्तिलाई मानिएको छ। हामीले कुनै किसिमको अशान्ति हुने खालको कार्य गर्नु हुँदैन, कतै पनि कहीं पनि अशान्ति नहोस्, यही कुरालाई हामीले विशेष गरी विचार गर्नुपर्दछ। भगवानका भक्तहरूले, साधकहरूले यो कुरालाई विशेष ख्याल गर्नुपर्दछ। जहाँ सुकै शान्ति होस्, देवहु शान्ति अन्तरिक्षगुं शान्ति, पृथ्वी शान्ति रापः शान्ति। यसरी वेदमा पनि जुन शान्तिका विषयमा विशेष उद्घोष गरिएको छ, हरेक कार्य गर्दाखेरि, हरेक कार्यका सुरुमा हामी त्यो शान्तिको कामना गर्दछौं। त्यसो भएको हुनाले त्यो शान्ति, शान्त रहन सक्ने, शान्तिको सन्देश फैलाउन सक्ने यस्तो किसिमको जुन कार्य छ त्यो कार्यलाई शान्ति भनेर भनिन्छ। त्यो शान्ति वास्तवमा भगवानलाई चढाइने चौथो किसिमको फूलको रूपमा रहेको छ। र यसरी शान्ति हामीले कायम गर्न सक्यौं भने भगवानका चरणार बिन्दमा त्यो शान्ति रूपी पुष्प अर्पण गर्न सक्छौं अनि भगवानलाई हामीले सजिलैसँग प्रसन्न गराउन सक्छौं। त्यसैगरी अर्को पुष्पका रूपमा समह पुष्पम भनिएको छ। समलाई पुष्प भनेर बताइएको छ। अन्तरिन्द्रिय निग्रह भनेर समको बारेमा बताइएको छ। जो भित्री हाम्रा इन्द्रियहरू छन् ती इन्द्रियहरूलाई पनि निग्रह गर्नुको नाम हो सम। अन्तःकरण संयमः समलाई बताइएको छ, व्याख्या गरिएको छ। अन्तःकरणलाई हामीले संयमित बनाउनु पर्दछ। भगवान श्री कृष्णले गीतामा पनि आज्ञा भयो, बुद्धिर ज्ञान मसम्मोह क्षमा सत्यम दमः सम। जो भगवानका भक्तहरू हुन्छन् त्यस्ता भक्तहरूको लक्षण यस्तो हुन्छ भनेर उहाँले गीतामा त्यो संकेत गर्नुभएको छ। त्यसैगरी भगवान गीतामा आज्ञा हुन्छ, योगारूढस्य तस्यैव समः कारणमुच्यते। जो समलाई धारण गर्ने भक्तहरू छन् उनीहरू योगमा आरूढ हुन सक्दछन्। त्यसो भएको हुनाले समलाई पाँचौं पुष्पका रूपमा यसरी लिएको छ। यो अन्तःकरणलाई हामीले संयमित बनाएर भगवानमा समर्पित गर्न सक्यौं भने वास्तवमा त्यो पाँचौं किसिमको फूल भगवानका चरणार बिन्दमा समर्पण हुन्छ र यसबाट हामीले भगवानलाई सजिलैसँग प्रसन्न गराउन सक्दछौं। त्यसैगरी भनिएको छ तपः पुष्पम। तपस्यालाई पनि छैटौं किसिमको फूलको रूपमा लिएको छ र तपस्याको माध्यमद्वारा पनि हामीले भगवानलाई प्रसन्न गराउन सक्दछौं। तपस्या भनेको के हो त भन्दाखेरि जुन धर्मको वृद्धिका लागि, धर्मको संरक्षणका लागि हामीले आफूलाई अथवा आफ्नो शरीरलाई कष्ट दिएर पनि जुन कार्यहरू गर्दछौं भने त्यसलाई तपस्या भनेर भनिन्छ। र त्यस्तो तपस्या रूपी फूल पनि भगवानका चरणार बिन्दमा हामीले समर्पण गर्न सक्यौं भने भगवानलाई हामीले सजिलैसँग प्रसन्न तुल्याउन सक्दछौं। त्यसैगरी भनिएको छ ध्यानम पुष्पम च सप्तमम। सातौं पुष्पका रूपमा ध्यानलाई लिएको छ। हामीले भगवानकै चिन्तना गर्ने, भगवानकै ध्यान गर्ने, भगवानकै जप गर्ने, भगवानकै दिव्य नामहरूको संकीर्तन गर्ने, यसैलाई नै वास्तवमा ध्यान भनेर बताइएको छ। हाम्रो चित्त भगवानका चरणार बिन्दमा गएर समाहित हुन सकोस्, हाम्रो मनले भगवानकै दिव्य नामहरूको सम्झना गरिरहन सकोस्, हाम्रो मनले सधैँ भगवानकै श्री विग्रहको त्यो स्वरूपको चिन्तना गरिरहन सकोस्, यसैलाई नै ध्यान भनेर भनिन्छ। र नित्य ध्यानद्वारा
भगवानलाई हामी प्रसन्न गराउन सक्दछौं। त्यसै हुनाले ध्यानलाई 7औं पुष्प भनिएको छ। ध्यान रूपी पुष्प भगवानका चरणार बिन्दमा हामीले समर्पण गर्न सक्यौं भने भगवानलाई हामीले सजिलैसँग प्रसन्न गराउन सक्दछौं। त्यसैगरी बताइएको छ सत्यम चैवाष्टमम पुष्पम। अनि 8औं पुष्पका रूपमा सत्यताको हामीले पालना गर्नुपर्दछ, सत्य नै बोल्नु पर्दछ, सत्य व्यवहार गर्नुपर्दछ र सत्यतालाई हामीले कहिल्यै पनि छोड्नु हुँदैन। भगवानका भक्त साधकहरूलाई ठूला ठूला आपत्तिहरू विपत्तिहरू आइपरे तर हामीले सारा धर्मशास्त्रहरू पुराणहरू जति सुन्छौं तर उहाँहरूले सत्यतालाई कहिल्यै पनि छोड्नु भएन, असत्यको बाटो कहिल्यै पनि रोज्नु भएन। त्यसो भएको हुनाले भगवानका भक्तहरूले साधकहरूले योगीहरूले सधैँ सत्यताको मार्ग अपनाउनु पर्दछ। त्यो सत्य रूपी पुष्प भगवानलाई 8औं पुष्पका रूपमा अर्पण गरिन्छ। यसरी भगवानका भक्तहरूले यी 8 किसिमका पुष्पहरू भगवानका चरणार बिन्दमा समर्पण गर्नुभयो भने, भगवानका श्री विग्रहमा समर्पण गर्नुभयो भने भगवान श्रीकृष्ण भगवान राधा वल्लभ हामीसँग शीघ्र प्रसन्न हुनुहुन्छ, हाम्रा सम्पूर्ण मनोकामनाहरू पूरा गर्नुहुन्छ। हामीले इहलोकमा पनि सारा समृद्धिहरू प्राप्त गर्न सक्दछौं र परलोकमा पनि दिव्य भगवत लोक हामीले प्राप्त गर्न सक्दछौं। त्यसो भएको हुनाले भगवानलाई यी पुष्पहरू समर्पण गर्न सक्ने हामी बन्न सकौं र एतै स्तुष्यति केशवः भनिएको छ। यी 8 किसिमका पुष्पहरू हामीले भगवानमा समर्पण गर्न सक्यौं, यी पुष्पहरूद्वारा भगवानको अर्चना गर्न सक्यौं भने भगवान केशवलाई भगवान श्रीकृष्णलाई हामीले सजिलैसँग प्रसन्न गराउन सक्दछौं र भगवानको दिव्य कृपा हामीले प्राप्त गर्न सक्नेछौं। यिनै भगवानलाई खुशी पार्न सकिने 8 किसिमका पुष्पहरू समर्पण सम्बन्धी यी चर्चाहरूलाई म भगवान श्रीकृष्णकै चरणार बिन्दमा समर्पित गर्दै आज सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरूबाट म बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय। ओम श्री राधा कृष्ण भगवत चरण कमलेभ्यो नमः।